डीबी चौहान वहाँले आफ्नो करियरको सुरुवात एक शिक्षकको रूपमा सुरु गर्नुभयो भनी वहाँले शिक्षक पेसालाई त्याग गरेर राजनीतिमा कदम चाल्नुभयो र वहाँले राजनीतिमा पनि कहीँ हद तक सफलता प्राप्त गर्नुभयो भनी वहाँले सिक्किममा बीजेपीमा 7 वर्षसम्म पार्टी प्रेसिडेन्टको पद सम्हालेर बस्नुभयो र अहिले आएर वहाँले त्यो पदबाट राजीनामा दिँदा सिक्किममा सिक्किमको राजनीतिमा धेरै हलचल मचिएको छ भनी वहाँले यस्तो कदम किन उठाउनु भयो त कसैको दबावमा या त आफ्नै इच्छाले र वहाँको आउँदो दिनहरूको योजनाहरू के कसो छ जान्नेछौँ डिबी चौहानबाट नमस्कार हजुरहरूलाई ओ माई गड जिन्दगीको नयाँ अनि नौलो शोमा म स्वागत गर्न चाहन्छु जहाँ मुद्दाहरूको महत्त्व छ जसमा राजनीतिक सामाजिक अनि आर्थिक विषयवस्तुहरू लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ लेट्स टक द रियल मुद्दा नमस्कार फर्स्ट त हजुरलाई म स्वागत गर्न चाहन्छु मेरो शोमा हजुर धन्यवाद र हजुरको पहिलो क्वेसन है अघि मैले इन्ट्रोडक्सनमा पनि भनिहालेँ हजुरले जुन आफ्नो पदबाट राजीनामा दिनुभएको छ है हाम्रो सबैको जनताको हजुरलाई प्रश्न यो छ कि हजुरले किन चाहिँ राजीनामा दिनुभयो त प्रेसिडेन्टको पदबाट सम्पूर्ण व्यूअर्सहरूलाई नमस्कार सिक्किम भारतमा विलय भएको सन् 1975 सालदेखि यता लगातार सिक्किममा रिजनल पार्टीहरूको सरकार चलिरहेको छ र हामी अरू प्रान्तहरूभन्दा देशको अरू भूभाग भन्दाखेरि सिक्किम धेरै पछि भारतमा विलय भएकोले गर्दाखेरि मेरो व्यक्तिगत पनि र एउटा निड सिक्किमलाई चाहिएको के हो भने हामी भावनात्मक रूपले देशमा एकीकरण हुनुपर्छ इमोसनल इन्टिग्रेसन हुनुपर्छ र देशको अरू भूभागको नागरिकले जस्तो जति गुजरातीको भारत हो जति मराठीको भारत हो जति बङ्गालीको भारत हो त्यति नै भारत हामी सिक्किमेको पनि हो त्यसले गर्दाखेरि राष्ट्रिय हितमा देशको चाहे खेलकुदको कुरा होस् चाहे वाणिज्य व्यापार पारबन्धको कुरा होस् चाहे कला साहित्यको कुरा होस् चाहे साइन्स टेक्नोलोजीको कुरा होस् चाहे पोलिटिक्सको कुरा होस् चाहे कुनै पनि कुरामा हाम्रो सिक्किमे मान्छे त्यति नै भारतीय भएर देशको रिसोर्सेसमा हाम्रो पनि कब्जा हुनुपर्छ हाम्रो पनि स्टेक हुनुपर्छ हाम्रो पनि त्यहाँ हिस्सा हुनुपर्छ त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय पार्टीको सरकार सिक्किममा हुनु र राष्ट्रिय पार्टी सिक्किममा आउँदाखेरि चाहिँ यो ग्यापलाई अझ छिटो हामीले पुर्न सक्छौँ र अरू देशको नागरिक सर हाम्रो सिक्किमको नागरिकहरूलाई पनि हामी नेसनल मेन स्ट्रिममा लगेर चाहे गभर्मेन्ट भारत सरकारको नोकरी होस् चाहे कुनै पनि क्षेत्रमा हाम्रो सिक्किमे मान्छे मिडियाको क्षेत्रमा हरेक चिजमा अगाडि बढोस् भन्ने ध्येयले मैले 2014 जुलाई महिनापछि मैले भारतीय जनता पार्टी जोइन गरेँ र 2016 मैले 7 वर्ष तपाईँले सही भन्नुभयो मैले अध्यक्षताको पद गर्दै अस्ति 13 डिसेम्बरको दिन मैले राजीनामा दिएँ हजुरलाई मैले गर्न चाहेको क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो मानिसहरूले पनि भन्नुहुँदैछ हाम्रो जनताले पनि भन्नुहुँदैछ कि हजुरलाई आउँदो दिनमा है बिजेपी पार्टीमा चाहिँ प्रेसिडेन्टको पदको भार नदिने कुरा थाहा पाएर पो हजुरले राजीनामा दिनुभएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ है हामी एक्चुअल कारण चाहिँ जान्न चाहन्छौँ हजुरकोबाट कि हजुर हामी अब पब्लिकमा राजनीति गर्ने भएपछि अब जनताले जे पनि सोच्न सक्छन् र यथार्थ के हो भने भारतीय जनता पार्टीको प्रेसिडेन्ट मेरो कुनै नोकरी होइन मेरो कुनै जब होइन होइन जब त रिटायरमेन्ट हुन्छ तर मैले किन मेरो टर्म पुग्नुभन्दा अगावै छोड्नु पऱ्यो किन म त्यहाँबाट निस्किनु पऱ्यो भन्दाखेरि चाहिँ मैले अघि भने सिक्किमे जनतालाई भावनात्मक रूपमा देशमा एकीकरण गरेर देशको अरू भूभागको नागरिक जस्तो हामी पनि खडा गर्न चाहन्छौँ र सिक्किमको हाम्रो जति पनि सेयर छ जति हामीले पाउनुपर्ने देशको अरू नागरिकले पाइराखेको चिज हामीले पाइराखेको छैनौँ र त्यो हिसाबमा हामीले भारतीय जनता पार्टीलाई एउटा च्यानल बनाएर माध्यम बनाएर केन्द्र सरकारसँग हामीले निरन्तर कुराहरू गर्दाखेरि अब यहाँका जुन रिजनल पार्टिजहरू छन् जो सत्तामा थिए अहिले सत्तामा छन् उहाँहरूको एउटा निरन्तर लबीको कारणले गर्दाखेरि चाहिँ भारत सरकारले अब यहाँ पार्टीको भन्दा सरकारको बेसी कुरा सुन्ने र जबसम्म सिक्किममा बनिएको सरकारले निर्णायक रूपले भारत सरकारसँग केन्द्रसँग काम गर्नु सक्दैन केन्द्रलाई बुझाउन सक्दैन हाम्रो मुद्दाहरू हाम्रो मागहरू सिक्किम जनताको सरोकारहरू भारत सरकारसँग जोडदारसँग राख्न सक्दैन तबसम्म राजनीतिक पार्टीले चाहिँ
त्यो काम गर्नु नसक्ने भएकोले गर्दाखेरि मैले त्यो अनुभव गरेँ मेरो लामो कार्यकालमा कि पार्टीले गएर कहीँ एउटा पार्टीलाई समातेर त्यो माथिसम्म पुग्नु भन्दाखेरि चाहिँ सिधा राज्यको मुख्यमन्त्री गभर्नर मन्त्री सेक्रेटरीहरूले गएर भारत सरकारसँग राखेको कुरा चाहिँ ठ्याक्कै मिलिहाल्ने र त्यसले गर्दाखेरि मैले जुन पार्टीबाट गर्न चाहेको काम भारतीय जनता पार्टीबाट चाहिँ मैले गर्न नसक्ने बुझेर या काहीँ न काहीँ एउटा रिजनल पार्टी कई सरकारहरु जुन बनिरहेछ त्यही सरकारहरुले नै गर्न सक्ने र म सरकारहरुलाई पहिले त सुझावहरु दिने क्रममा मैले यो जुन राजनीतिबाट होइन तर पार्टीबाट म गरेर म निष्पक्ष रूपमा अब इन्डिपेन्डेन्ट बसेर म सरकारहरुलाई मेरो सुझाव र सल्लाहहरु दिनुपर्ने मैले आवश्यकता देखेर म केही दिनपछि पार्टीबाट पनि बाहिरिएर यो नयाँ एउटा काम म सुरु गर्ने सोचेको छु। हजुर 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 अब हजुरले भनिहाल्नुभयो इन्डिपेन्डेन्टली बसेर भन्ने कुरा गर्नुभयो है मैले हजुरलाई गर्न खोजेको प्रश्न मेरो दोस्रो प्रश्न चाहिँ के छ भने अब कुन पार्टी जोइन गर्नुहुने त आफ्नो पार्टीमा अहिले नजाने हजुर म एकदम इन्डिपेन्डेन्ट बसेर जुन काम सरकारले गर्न सकिराखेको छैनन् अहिलेसम्मको सरकारले र भारत सरकारमा जहाँ जहाँ ग्याप छ र ग्याप किन हुँदैछ कसरी मैले एउटा पहिलेको इन्टरभ्यूमा पनि भनेको थिएँ हाम्रो सरकारहरूले दिल्लीमा दलालहरू पालेर अथवा मिडलम्यानहरूलाई पोसेर चाहिँ सिक्किमी जनताको सरोकार र सिक्किमी जनताको हित हुँदैन त्यस कारणले गर्दाखेरि मैले दुई चार महिना अगाडि पनि यो विषय राखेको थिएँ र आज म पनि पुनः दोहोऱ्याउन चाहन्छु जनताको अगाडि कि सरकारहरूले दिल्लीमा गएर मुख्यमन्त्रीले सिधा भारत सरकारसँग काम गर्न सक्नुपर्छ आफ्नो कुरा राख्न सक्नुपर्छ सेक्रेटरीजहरूले मन्त्रीहरूले आफ्नो मन्त्रालयमा गएर कुरा राख्न सक्नुपर्छ किनभने सिक्किम भारतको भूभाग भइसकेपछि सिक्किम भारतको 22 राज्य भइसकेपछि हामीलाई पनि इक्वली ट्रिटमेन्ट हुनु पर्यो र आज हामी चाहिँ कहीँ मेमोरेन्डम त्यो एफआइआर चढाएको जस्तो कहीँ लिभ एप्लिकेसन चढाएको जस्तो हाम्रो मुख्यमन्त्रीहरू हाम्रो सरकारमा बस्नेहरूले चाहिँ त्यो मेमोरेन्डमहरू चढाएको देख्दाखेरि चाहिँ मलाई माया लाग्छ कि उहाँहरूले चाहिँ मेमोरेन्डम होइन सिधा गएर वार्ता गर्न सक्नु पर्यो र यो विषयहरूमा म सरकारलाई पहिले त म सुझाव राख्न चाहन्छु क्वेसन गर्न चाहन्छु है अस्ति हजुरले भन्नु हुँदै थियो कि सेन्ट्रल बिजेपी नेताहरूले हाम्रो यता रिजनपट्टि त्यति चासो दिनुहुन्न भनेर उहाँहरू बिजी हुनुहुन्छ उता नेसनली एउटा पहिले त हाम्रो एउटा एमपी हजुर म तपाईँलाई क्वेसन यो कम्प्लिट गरिहाल्छु है उहाँहरूले त्यति चासो दिनुहुन्न भनेर अस्ति हजुरले भन्नुहुँदै थियो है किनभने उहाँ बाहिर सेन्ट्रलको नेताहरू उहाँ नेसनलाई सम्हाल्ने नेसन भनेको त सिक्किम पनि नेसन नै हो नि कि सिक्किम नेसन भित्र पर्दैन सिक्किममै पढे पनि तर रिजनमा चाहिँ उहाँले त्यति बेसी फोकस गर्नुहुन्न भन्ने चाहिँ नेग्लेक्ट गर्नु चाहिँ मैले त्यो भने एउटा त हाम्रो एउटा एमपी हजुरले यो कुरा गर्नु भएको थियो है अनि तपाईको भन्नु चाहिँ के छ हुन्छ नि त्यही भएर चाहिँ हो हामीले बीजेपी जस्तो पार्टी हैन या त सेन्ट्रल पार्टीलाई के भरोसा गर्न नसकेको हैन भरोसा नगरेको ठिक होला भने भरोसा त हेर्नुस् ताली त दुई हातले बज्ने हो हैन सिक्किम जनताले मात्र भरोसा गरेर भएन केन्द्रले पनि हामीलाई भरोसा गर्नु पर्यो हाम्रो मुद्दाहरू विशेष गरेर पार्टीको कुरा भन्दाखेरि पनि सिक्किमी जनताले भारत सरकारबाट चाहेको हाम्रो सिक्किमको उन्नति सिक्किमको विकास सिक्किममा भइरहेको भ्रष्टाचार ड्रगको यो जुन अहिले रगरगदी छ मैले अस्ति एउटा कन्फरेन्समा पनि राखेको थिएँ आज प्रत्येक घर नै या त अल्कोहल या त ड्रग्सको महामारीमा परेको छ सिक्किम अब यो विषयमा हामीले निर्णायक कदमहरू उठाउनु पर्ने त्यस्तै प्रकारले सिक्किमका सडक होइन हिजो मात्र पनि एउटा आर्मीको दुर्घटना भयो यसरी दिनौँदिन हाम्रो सडक दुर्घटनामा कयौँ मानिसहरूले ज्यान गुमाइरहनु परेको छ हाम्रो सडक हाम्रो शिक्षा हाम्रो स्वास्थ्य हरेक चिजमा भारत सरकारले एउटा पार्टनर जस्तो भएर काम गर्नुपर्ने र पोलिटिकल पार्टी एउटा काहीँ न काहीँ सेतुको रूपमा काम गर्नु सक्छ राष्ट्रिय सरकारसँग के लाग्छ हुन्छ नि हाम्रो भारतीयको जुन हाम्रो पार्टी छ अहिले है उहाँले चाहिँ किन हामीसँग त्यसरी काम गर्न सक्नुहुन्छ उहाँहरू एउटा त ठुलो ठुलो स्टेटहरूमा बेसी बिजी देखाउने अनि अर्को कुरा सिक्किममा आउने जोसुकै होस् यो चाहिँ भयङ्कर भइहाल्ने सिक्किममा आएर उसले सबै जानेको विश्व ब्रह्माण्ड र अन्तरिक्षको ज्ञान पनि उनीहरूले नै मात्रै बोकेको हामीलाई चाहिँ भातै खाने मात्रै सम्झिने उनीहरूको एउटा हामीलाई हेय दृष्टि सिक्किमेहरूलाई र अर्को कुरा चाहिँ उहाँहरूले कुनै पनि कुरालाई गम्भीरतासँग नलिने जस्तै अस्ति हाम्रो देशको गृहमन्त्री आउनुभयो होइन कत्रो ठुलो उत्साह थियो जोस थियो सिक्किमको मुख्यमन्त्रीले पनि उहाँसँग 15 मिनटको टाइम थियो त्यो समय उहाँले दिन सक्नु भएन र त्यसपछि हाम्रो भारतीय जनता पार्टीको 12 विधायक म स्वयं र हाम्रो कार्यकर्ता हामी 30-35 हामीले उहाँलाई भेट्न चाहन्थ्यौँ सिक्किमेहरूको मुद्दा सिक्किमेहरूको माग हाम्रो सरकारका विषयहरू हामी भारत सरकारको गृहमन्त्री अगाडि राख्न चाहन्थ्यौँ तर
उहाँहरू फुत्तै निस्केर जानु फेरि बोलाउनु पनि भएन. हाम्रो क्वेशन यो पनि छ कि हजुरलाई के यो कारणले पनि हो हजुरले पद छोड्नु भएको भन्ने पनि छ. एउटा मात्र कारण हैन हजुर. अनि म हजुरले एउटा क्वेशन के गर्न चाहन्छु भने अलिकति म तपाईलाई रोके महाभारतमा भन्छ कि वार बिगिन्स इन माइन्ड भन्छ. पहिले लडाइँ चाहिँ फिल्डमा हुँदैन, त्यो चाहिँ माइन्डमै हुन्छ मान्छेको लडाइँ चाहिँ. त्यसले गर्दाखेरि यस्ता अवहेलनाहरू, यस्ता अब हेला, यस्तो प्रकारको बेजेतीहरू त कति सहनु पर्छ पर्छ. किनभने हामीलाई अघि तपाईँले पनि भन्नुभयो हामी टाढा छौँ देशको मेन स्ट्रिमदेखि, र हामी पछि विलय भएकोले गर्दाखेरि हुनसक्छ हाम्रो मानसिकता, हाम्रो सोच, हाम्रो गरिगराई उहाँहरूलाई बचपना लाग्नसक्छ, उहाँहरूलाई हाम्रो इमेच्योर लाग्नसक्छ. तर हामी भारतको एउटा भूभाग भएको नाताले गर्दाखेरि राष्ट्रिय पार्टी, राष्ट्रिय सरकारहरूले हामीलाई त्यति नै गोदीमा लिएर त्यति नै प्यारसँग सिक्किमी जनतालाई पनि लिनुपर्ने, र पार्टीको कुरा गर्दाखेरि पार्टीमा पनि त्यही रवैया हुँदाखेरि म विक्षुब्ध भएर पार्टीको यो रवैयादेखि म दुखी भएर मात्रै होइन, इमोसन्सको त जग्गा छैन पोलिटिक्समा, तर प्र्याक्टिकल्ली पनि मैले अघि नै भने तपाईँलाई म अब राष्ट्रिय पार्टीमा काम नगर्ने मैले निर्णय लिएर नै मैले राजीनामा दिएको. त्यो पद मात्रै छोडेको होइन, मैले राष्ट्रिय पार्टीसँग काम नगर्ने मैले एउटा मन बनाएर मैले त्यहाँबाट राजीनामा. हाम्रो जनताको एउटा अझै प्रश्न हजुरलाई के छ भने के डिबी चौहान चाहिँ अपर्चुनिस्ट हो भन्ने. मैले कहाँ अपर्च्युनिटी लिएर, कसरी तपाईँले बताइदिनुहोस् न, हाउ एम आई अपर्च्युनिस्ट अलिकति भनिदिनुहोस् तपाईँले कहाँ देख्नुहुन्छ मैले अपर्च्युनिटी त्यसरी अपर्च्युनिस्ट भएर गरेको. मैले सात वर्ष हजुर हजुर म हजुरलाई यो कुरामा काट्न चाहन्छु है. जस्तै जनताको हजुरलाई के आरोप छ भन्दाखेरि तपाईँले कहिले पनि पार्टीलाई स्ट्रेन्थन गर्नु खोज्नु भएन है, किनभने तपाईँ फरेस्ट डिपार्टमेन्टमा है एडभाइजरको पोस्ट सम्हालेर बस्नु नै हजुर खुसी हुनुहुन्थ्यो भन्ने एउटा उहाँहरूको पनि भनाइ छ. त्यो त मैले हेर्नुहोस् त्यो त मैले मेरो खुसीले मैले गएर मुख्यमन्त्रीलाई त्यो एडभाइजरको पोस्ट मागिनँ होइन. तपाईँले सोध्न सक्नुहुन्छ, सायद तपाईँको प्रोग्राममा कुनै दिन उहाँको प्रवक्ताहरू उहाँको नेताहरू पनि आउनुहुन्छ होला भावी दिनहरूमा. तपाईँहरू मिडिया हुनुहुन्छ, सोध्नुहोस् मैले कुनै गएर कुनै दिन मुख्यमन्त्रीलाई गएर मैले चेयरमेन एडभाइजरको जग्गा पनि मागेन, मैले कुनै सुख सुविधा पनि मैले उहाँहरूलाई मागेन. तर जब मेरो पार्टी हाई कमान्डले म लगायत अरू आठजना विधायकहरूलाई कि यो एडभाइजरको पोस्ट लिनु भनेर अनुमति भइसकेपछि हामीले लियौँ, तर मैले त 9-10 महिनापछि नै मैले पार्टीको हितमा छैन भन्ने कुरा जब बुद्धिजीवी, जब पार्टीको पदाधिकारीहरू, मेरा साथीहरू या मेरा अग्रजहरूले जब मलाई सुझाउहरू दिए र मलाई पनि लाग्यो कि म एउटा पार्टीको अध्यक्षको नातामा त्यहाँ बसिरहनु ठिक होइन, मैले समयमै त्यो 9-10 महिनापछि मैले छोडिदिए पनि हालेँ. म लामो समयसम्म मैले गरिनँ र मैले व्यक्तिगत सुख सुविधा सोच्नु र म गर्नु भने सायद अहिले म एडभाइजरमा हुन्थेँ होला. तर मैले 2021 मैले त्यो कुरा लास्ट इयर नै मैले छोडिदिइहालेँ. मैले खालि 9-10 महिना मात्रै एउटा सरकारी गाडीमा चढेँ, र यदि त्यो अपर्च्युनिटी हो भने अब ठिकै छ, त्यो अब एउटा सरकारी गाडीमा चढेको मैले कहीँ मैले त्यसलाई प्रयासित गर्नुपर्छ भने म प्रयासित गर्नु, माफ माग्न पनि म तयार छु. हजुर हजुर. र हजुरलाई अर्को क्वेसन म के राख्न चाहन्छु भने बिजेपी अनि एसकेएमको रिलेसन है, अहिलेको जुन हाम्रो अब रुलिङ गभर्मेन्ट जसको छ एसकेएम गभर्मेन्ट है, बिजेपी र एसकेएमको रिलेसन चाहिँ कस्तो छ त? यसो हेर्दाखेरि त हुन्छ नि वान साइडको लभ अफेयर जस्तो रिलेसन देखिन्छ नि, तपाईँलाई यसमा के छ भन्नु? बिजेपी र एसकेएमको रिलेसन गिटी र बालुवा जस्तो छ, तर सिमेन्ट छैन त्यहाँनिर. र सिमेन्ट बिना गिटी र बलुवा जति फिटे पनि भरे गिटी गिटी नै हुन्छ, बलुवा बलुवै हुन्छ. र त्यसमा सिमेन्ट मिसाउनु पर्ने, र त्यो सिमेन्ट मिसिसकेपछि त्यो कन्क्रिट हुन्थ्यो, र सिमेन्ट बिनाको गिटी र बलुवा जस्तो छ भाजपा र एसकेएमको रिलेसन. हजुरलाई के लाग्छ हुन्छ नि, हजुरको मनभित्रबाटै सोचेर यो आन्सर दिनुहोस् है, के आउँदो दिनमा हुन्छ नि बिजेपीले सिक्किममा सरकार बनाउन सक्छ र? त्यो जनताले तय गर्ने कुरा हो. अब नेताले त जतिवटा पार्टीको तपाईँले अध्यक्षहरू हेर्नु, जतिवटा पार्टीको नेताहरू हुन्छ, सबैले हामी सरकार बनाउँछु नै भन्छन्, हामी सरकारमा आउँछु नै भन्छन्। अब सिक्किममा आम आदमी पार्टी छ, कङ्ग्रेस पार्टी छ, सबैलाई सोध्नुहोस्, उनीहरूले त भविष्यको कार्यक्रममा हामी सरकार बनाउँछौँ भन्छन्। तर त्यो चाहिँ सरकार बनाउने नबनाउने तय गर्ने जनता हो. जुन दिन सिक्किमे जनताले तय गर्यो भने त्यो दिन बनिन्छ, जनताले तय गरेन भने नेता मात्रै उफ्रिएर सरकार बनिँदैन. हजुर हजुर. र हजुरले भन्नुभयो नि नेता मात्रै उफ्रिएर सरकार बनिँदैन, जस्तै कङ्ग्रेसको भयो या त बिजेपीकै पनि है धेरैजनाले प्रयास गरिराख्नु भएको छ भनेर है, हजुरलाई के लाग्छ हुन्छ नि अहिलेसम्म हाम्रो सिक्किममा चाहिँ बिजेपी पार्टीलाई भरोसा गर्न नसकेको चाहिँ के कारणले होला त? पार्टीलाई विस्तार गरेन भनेर जुन तपाईँले अघि प्रश्न राख्नुभयो, 2016 र अहिले 2022 भारतीय जनता पार्टीको स्तर अहिले सिक्किमको सबै जिल्लामा हामीले कार्यालय छ होइन, जिल्ला कमिटीदेखि लगेर हाम्रो बुथ कमिटी, मण्डल कमिटीदेखि लगेर प्रदेश कमिटी, हाम्रोमा 12 विधायकहरू हुनुहुन्छ, र हामी सिक्किमे हौँ, हामी जे जति छौँ सिक्किमभित्र छौँ, कम्ती छौँ, बेसी छौँ, बलियो छौँ, लुते छौँ, जे छौँ,
तर हाम्रो सरकारको विषय भनेको चाहिँ केन्द्र सरकारले पनि त्यति नै केन्द्र पार्टीले पनि हामीलाई पार्टी हाइकमान्डले पनि त्यति नै बल त्यति नै ताकत त्यति नै सहयोग गर्नु हो भने आज बिजेपी ठुलो शक्तिको रूपमा खडा हुन्थ्यो तर काहीँ न काहीँ केन्द्रको हेलचेक र्याएर केन्द्र सरकारको एउटा औपचारिकता मात्रै होइन कि हामी सिक्किममा पनि छौँ हाम्रो प्रेजेन्स छ भन्ने मात्रै उहाँहरूलाई तर उहाँहरूको फोकस चाहिँ अरू स्टेटमै बेसी एमपी भएको स्टेटमा होइन त्यो भएको कारणले गर्दाखेरि आज सिक्किममा बिजेपी फस्टाउन सकेन र म जिम्मेवारी लिन्छु यदि सिक्किममा फस्टाउन सकेन र मेरोबाट गल्ती भएको खण्डमा म मेरो कार्यकर्ता मेरो नेता मेरो पार्टी सङ्गठनलाई म माफ पनि माग्छु होला म चुकेँ होला म मान्छे हो होइन म भगवान् होइन ईश्वरको गल्ती हुन्छ र आउने दिनमा पार्टी अगाडि बढोस् र मैले अघि तपाईँलाई भने मैले अब बाटो अर्को लिइसकेँ मैले मनमै अब पार्टीलाई मैले अब काम नगर्ने भारतीय जनता पार्टीमा र अध्यक्ष सँगसँगै मैले पार्टीबाट पनि काम नगर्ने मन बनाइसकेपछि अब बिजेपीको आउने दिनको जिम्मेवारी पनि म लिन सक्दिनँ अहिलेसम्मको जिम्मेवारी मैले लिएर काहीँ भन्नुपर्छ र कसैलाई मैले के भन्नुपर्छ भने बिजेपी पार्टी रिलेटेडै म हजुरलाई अझै एउटा क्वेसन गर्न चाहन्छु है सिम्स इट लुक्स लाइक हुन्छ नि एभ्री वान लाइक्स मोदीजी है सबैजनाले मोदीजीलाई मन पराउनुहुन्छ जस्तो देखिन्छ अनि इभन हाम्रो अनरेबल चिफ मिनिस्टरले पनि एकदमै मन पराउनु भएको जस्तो देखिन्छ है तर किन मोदी म्याजिक चाहिँ इलेक्सनमा छाएन त भन्ने एउटा प्रश्न हजुरलाई गर्नु मोदीलाई त विश्वभरि मन पराउँछ नि त होइन सिक्किममा मात्रै होइन संसारको सबै त नभनौँ धेरैवटा प्रान्तहरूमा मोदीलाई मन पराउँछन् विदेशीहरूले पनि मन पराउँछन् उहाँको एकदमै अब व्यक्तित्व राम्रो उहाँको काम गराइ राम्रो मोदीको त विकल्प छैन देशमा अहिले पनि म विकल्प देख्दिनँ मोदी नै हुन् तर सही भन्नुभयो तपाईँले त्यो मोदी म्याजिकलाई मोदीको कार्यक्रमलाई मोदीको नीतिलाई ग्रास रुटमा लगेर हामीले त्यसलाई भोटमा तकदिल गर्न साह्रो पर्दो रहेछ अब थुप्रो कारणहरू छ त्यसमा त अब त्यो अहिले बताइरहनु मिल्दैन इन्टरभ्यूमा म एउटै कारण भन्छु किनभने तल केन्द्रबाट जति पनि योजना र स्किमहरू आउँछ जति आउँछ त्यो चाहिँ सरकार टु सरकार आउँछ केन्द्र सरकारले राज्य सरकारलाई दिन्छ त्यो पार्टीलाई दिँदैन त्यसले गर्दाखेरि अब राज्य सरकारले नै बाँड्ने हो होइन जति पनि स्किम प्रोग्रामहरू जति पनि आउँछ कार्यक्रमहरू आउँछ केन्द्र सरकारबाट जस्तै कोरोनाको टाइममा भ्याक्सिन आयो चामल बाँडियोदेखि लगेर तपाईँको यो सिक्किमको नानीहरूले स्कलरसिप पाइराखेको लगेर किसानले जति पनि यो स्किम्सहरू पाइराखेको लगेर आशा वर्कर्सदेखि लगेर तमाम योजनाहरूको लेखाजोखा चाहिँ केन्द्र सरकार र राज्य सरकारमा हुन्छ चाहे तल बिजेपीको सरकार होस् या सिक्किम एसकेएमको होस् या भोलि अर्को सरकार होस् या अर्को सरकार होस् त्यो सरकार बिचमा हुने गर्दाखेरि चाहिँ पार्टी हेज लिटल रोल पार्टीको भूमिका एकदमै कम्ती हुन्छ त्यसमा त्यो स्किमहरूमा र जनतालाई चाहिँ लाग्छ यो चाहिँ रिजनल पार्टीले नै दिइरहेछ मुख्यमन्त्रीले नै दिइरहेछ र दिने चाहिँ सरकारै हो भन्ने लाग्छ अब हामीले गएर होइन यो त केन्द्रबाट दियो भनेर जनतालाई थाहा भए पनि फेरि रिजनल पार्टीको सरकार भएकोले गर्दा सानो स्टेट भएकोले गर्दा त्यो चिजहरू अब जनतालाई थाहा भएर पनि मैले अघि भने तपाईँलाई समय आउला भविष्यमा कुनै दिन कि जनताले त्यसलाई फुल्ली इन्डोर्स गरेर त्यसलाई अप्नाउने समय पनि आउला हामी देशको अरू प्रान्तभन्दा पिछडिएको राज्य भएकोले गर्दाखेरि सिक्किममा त्यो राष्ट्रियताको चेतना राष्ट्रिय भावना आउनु अझै समय लाग्ने मैले बुझेँ हजुर र अब हजुरलाई म एउटा क्वेसन गर्न चाहन्छु है यति बेसी हजुरले कुरा भन्नुहुँदैछ कि मेरो माइन्डमा यति बेसी क्वेसन खेलिरहेको छ हुन्छ नि हजुरले पनि अहिलेको प्रेजेन्ट गभर्मेन्ट जुन छ हाम्रो एसकेएम गभर्मेन्टलाई सपोर्ट गर्नुभएकै नै हो नि त है र जति पनि हाम्रो बिजेपीमा एमएलएजहरू हुनुहुन्छ है उहाँहरूले एउटा पनि मिनिस्टरसिप पाउनु भएन है हजुरलाई के यो कुरामा दुःख लाग्दैन होइन यो मैले धेरैचोटि उठाइसकेको विषय हो यसमा हाम्रो सरकारमा हाम्रो अब एलायन्स छ भन्ने कुरा भए पनि भारतीय जनता पार्टीको क्याबिनेटमा सेयर छैन र जबसम्म क्याबिनेटमा सेयर हुँदैन तबसम्म उहाँहरूको मन्त्री परिषदमा हाम्रो सेयर जबसम्म हुँदैन तबसम्म हामी सरकारमा फुल्ली छौँ भन्ने कुरा मिल्दैन किनभने उहाँहरूको हरेक डिसिजनमा हाम्रो काहीँ पनि विधायकहरूले गरे डिसिजन मेकिङमा हुनुहुन्न पार्टी त अलिक परकै कुरा भयो त्यसले गर्दाखेरि अब एसकेएम सरकारले गरेको पाप पनि उहाँहरूको पुण्य पनि उहाँहरूको त्यसमा भारतीय जनता पार्टीले न उहाँको पाप मतलब पाप भनेको कुनै काम नराम्रो गरेको सरकारले छ भने त्यो पनि उहाँहरूकै थालीमा जान्छ होइन उहाँहरूकै शिरमा जान्छ र उहाँहरूले राम्रो गरेको पनि उहाँहरूलाई जान्छ भारतीय जनता पार्टीको पोलिसी मेकिङमा काहीँ पनि सेयर छैन हजुर अब हामीले अहिलेसम्म एसकेएमको कुरा गऱ्यौँ एसकेएम गभर्मेन्टको कुरा गऱ्यौँ बिजेपी पार्टीको कुरा गऱ्यौँ है अब हामी हजुरको बारेमा है जान्न चाहन्छौँ एउटा विषय तपाईँले अघि प्रश्न राख्नुभयो कि मैले सुरुमा एसकेएम सरकारलाई
सहयोग गरेको थिएँ नि भन्ने कुरा गर्नुभयो नि त होइन मैले एडभाइजर पनि लिएँ भनेर र एसकेएम पार्टी बनिएको एउटा चर्को नारा लागेको थियो सिक्किममा व्यवस्था परिवर्तनको सिस्टम चेन्ज हुनुपर्छ भनेर एउटा नारा लागेको थियो नि त होइन र गए सालको रोलो पिकनिकमा सिक्किमका सम्माननीय मुख्यमन्त्रीले पनि एडमिट गर्नुभयो कि सिक्किममा सरकार परिवर्तन भयो व्यवस्था परिवर्तन भएको छैन भनेर र मैले यो व्यवस्था परिवर्तन बहुत ठुलो विषय हो र मलाई मन परेको र मैले सुरुमा एसकेएम पार्टीलाई 2013 पनि मैले सपोर्ट गरेको थिएँ त्यो चाहिँ के विषयमा थियो भन्दाखेरि चाहिँ व्यवस्था परिवर्तन सिस्टम चेन्ज यहाँ सिफारिसमा कसैले नोकरी नपाओस् सिस्टमले नोकरी पाओस् सिफारिसमा कसैको ट्रिटमेन्ट नहोस् सिस्टममा नोकरी पाओस् सिस्टममा ट्रिटमेन्ट होस् होइन एउटा समूहले सरकार बनाउने एउटा समूह हुन्छ होइन एउटा समूहले गएर पूर्व सरकारमा पनि सरकारलाई घेरेर राखेको थियो आज पनि त्यही एउटा समूहले चाहिँ बहुत फाइदा उठाइराखेको तर किन चेन्ज चाहिँ भएको छैन जस्तै हजुरले भन्नुभयो नि सिस्टममा हो सबै कुरा भन्ने जुन कुरा भन्नुभयो पहिलाको भूतपूर्व सरकारमा पनि एउटा यु नो लेटरको आधारमा गएर काम पाइरहेको लेटरको आधारमा गएर सिफारिसमा अनि अहिले पनि किन यो हाम्रो जुन अहिले प्रेजेन्ट गभर्मेन्ट हुनुहुन्छ सरकारले चिन्ता गर्नुपर्ने कि पहिलाकै सिस्टमलाई कपी पेस्ट मात्रै भइरहेको छ चेन्ज गर्ने त तपाईँको विल पावर हुनु पर्यो नि त इच्छा शक्ति हुनु पर्यो होइन चेन्ज भन्ने कुरा हाम्रै शरीरमै पनि हाम्रै जीवनमा पनि कुनै कुरा नयाँ कुरा अप्नाउनु निकै साह्रो पर्छ र उहाँहरूले एकखेप रिक्स लिएर चाहिँ यो पुरानो सडिएको सिस्टम जहाँ भाइ भातिजावाद छ जहाँ जातिवाद छ होइन जहाँ परिवारवाद छ र एउटा समूहले जहिले पनि सरकारलाई घेरेर राख्ने अनि त्यही समूहका व्यक्तिहरूले मात्रै सरकारको माथिल्लो तहमा बसेर चाहिँ जनतालाई हकडक गर्ने अनि तल्लो तहको जनता चाहिँ बिचारा भएर बस्नुपर्ने अनि म मुख्यमन्त्रीको भाषण पनि सुन्छु होइन उहाँले एकदमै जनतालाई उद्बोधनमा एकदमै जनताप्रति प्यार पूर्वक भाषण गर्नुहुन्छ तर त्यो प्यारपूर्वक भाषण चाहिँ जनतामा गएर चाहिँ प्र्याक्टिकल्ली भएको छैन किन उहाँको भाषण चाहिँ भाषणसम्म मात्रै सीमित रहिरहेको छ भाषण सही कुरा भनौँ भाषणसम्म मात्रै सीमित छ त्यो व्यवस्थामा गएर होइन त्यो फाइलमा गएर काहीँ त्यो कसैको एप्लिकेसन चेप्टिरहेछ होइन कुनै गाउँमा हुनुपर्ने विकासको कार्यक्रमहरू काहीँ चेप्टिरहेछ त्यो चाहिँ किन चेप्टिरहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ अब पूर्वमा होस् वर्तमानमा होस् मुख्यमन्त्रीहरूले पावर सेन्ट्रलाइज गरेर एउटा सानो ट्रान्सपोर्टदेखि लगेर एउटा प्रमोसनदेखि लगेर हरेक चिज मुख्यमन्त्रीले आफ्नो मुठीमा राख्ने होइन अब व्यवस्था परिवर्तन भएपछि पावर डिसेन्ट्रलाइज गर्नु पऱ्यो सेक्रेटरी के गर्नु लागि खालि नोटिङ लेख्नुको लागि मात्रै अन्डर सेक्रेटरीदेखि लगेर सेक्रेटरीको बिचमा कतिजना पदमा हुन्छ होइन डिप्टी सेक्रेटरी जोइन्ट सेक्रेटरी एडिसनल सेक्रेटरी उहाँहरूको काम के हो त्यही नोटिङ पढ्नु मात्रै होइन त्यसले गर्दाखेरि यत्रो ठुलो ब्युरोक्रेसी छ हाम्रो लाखजनाभन्दा बेसी सरकारी कर्मचारीहरू छन् तर सबै डिसिजन चाहिँ मुख्यमन्त्रीले लिनुपर्ने होइन यो मैले आरोप होइन हकिकत हो पूर्वमा पनि यही चिज थियो अहिले पनि त्यही थियो आजको युवा पिँढीले के चाहन्छ होइन आजको युवा पिँढीले रोजगार चाहन्छ गभर्मेन्टमा ट्रान्सपेरेन्सी चाहिन्छ होइन जुन सरकारले पैसा ल्याउँदैछ रेभेन्यू जुन जेनेरेट गर्दैछ केन्द्र सरकारबाट आउँदैछ त्यो पैसा सही रूपमा जाओस् अब एउटा उदाहरणको लागि हाम्रो सिक्किमको एसटिएनएम हस्पिटल सिक्किमको राज्य स्तरीय अस्पताल यो अस्पतालमा 16 हाम्रोमा डायलिसिस मेसिन छ अब डायलिसिस गर्ने मान्छे किडनी पेसेन्टहरू जान्छ उनीहरूले चाहिँ हप्तामा 2 डायलिसिस गर्नुपर्नेमा 3 डेट आउँछ यहाँनिर सिलगढीको एउटा नर्सिङ होमले 40 बढी डायलिसिस मेसिन राख्न सक्छ एउटा नर्सिङ होम भनेको एउटा मान्छेको व्यक्तिगत यो हो नि त सुन्नुहोस् न यसमा व्यक्तिगत एउटा मान्छेले चाहिँ 40 डायलिसिस मेसिन राख्न सक्छ भने हाम्रो सरकारले चाहिँ यत्रो सरकार तन्त्र राज्य सरकारले होइन राज्य सरकारले चाहिँ 16 डायलिसिस मेसिन स्क्यानिङ गर्ने मेसिन छैन तपाईँको अल्ट्रासाउन्ड गर्ने मेसिन छैन कतिवटा हस्पिटलहरूमा गर्भवती महिलाहरूले अल्ट्रासाउन्डको लागि 6-7 पर्खिनु पर्ने होइन सरकारी अस्पतालमा दबाईहरू बाँडिन्छ तपाईँको आइरन त्यो ट्याब्लेटहरू जुन बाँडिन्छ गर्भवती महिलाहरूको लागि त्यो ट्याब्लेट धरि नपाइराखेको होइन स्लिप लिएर दबाई किन्न गरिराखेको फेरि भाषणमा सुन्दाखेरि त सिक्किममा त पूर्व सरकारले 12 दिँदै थियो दबाईमा अहिलेको सरकारले 40 खर्च गर्यो भन्छ तर अघि तपाईँले भनेको जस्तै त्यो भाषणमा चाहिँ छ सबै कुरा भइरहेछ विकास भइरहेछ भाषणमा तर जमिनमा जाँदाखेरि चाहिँ विकास भएको छैन त्यसले गर्दाखेरि मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेताहरूलाई मन्त्री मुख्यमन्त्रीहरूलाई म बार बार भन्ने
गर्छु तपाईहरु सरकारमा हुनुहुन्छ सरकारमा हुनु भनेको जिम्मेवारी बोक्नु हो नि त रेस्पोन्सिबिलिटी हो हैन र जसकोमा जिम्मेवारी छ उसलाई त जनताले भन्ने हो अरूले पनि भन्ने हो अनि हजुरलाई के लाग्छ हुन्छ नि अघि हजुरले व्यवस्था परिवर्तनको कुरा गर्नु हुँदै थियो है जुन चाहिँ अब भएको छैन भन्ने हामीले देखिराख्छौं हामी पनि साधारण जनता हो हामी रोडमा हिँड्छौं रोड बिग्रेको देखिराको छौं हजुरले भन्नुभयो त्यस्तै हस्पिटलमा मशिनहरु भयो सबै यो भिजिबल हुने कुरा हो नि त आम आदमी तपाईले देख्नु हुँदैछ मैले देख्नु हुँदैछ त हाम्रो सरकारले चाहिँ किन देख्नु नसकेको त्यस्तो लाग्छ हजुरलाई यो कुराहरु हैन सरकारको देख्ने चस्मामा तपाईको पहिलेदेखि जुन प्रकारले देखि आउने परम्परा छ पहिलो सरकार जुन थियो त्यही सरकारको कपी पेस्ट हुँदाखेरि चाहिँ सरकारले त्यो दायराबाट मैले त धेरै कन्फरेन्समा पनि भनेको छु मुख्यमन्त्री साहबलाई पनि भनेको छु कि सरकारी फाइल भित्र मात्रै चेप्टिएर बसेका जनआकांक्षाहरू सरकारी फाइल भित्र बसेका धेरै जना बेरोजगारका नोकरीका एप्लिकेसन्सहरू दस्तावेजहरू बाहिर निस्किन चाहन्छन् उकुसमुकुस भइराखेको छ हैन तर मुख्यमन्त्रीले पावर डिसेन्ट्रलाइज गर्नु पर्यो आफ्नो सरकारी तन्त्रलाई एक्टिभ राख्नु पर्यो तर सबै कुरा मुख्यमन्त्रीले मात्रै तय गर्ने सबै व्यक्तिमाथि शंका गर्ने र सबै व्यक्तिहरूलाई चाहिँ तपाईको मै चाहिँ भगवान हो म ईश्वर हो म जे पनि गर्न सक्छु भन्ने जुन प्रकारको भावना पूर्व सरकारमा पूर्व प्रधानमन्त्री मुख्यमन्त्रीमा पनि थियो हैन र अहिले मुख्यमन्त्रीले पनि भाषणमा मिठो कुरा गरे पनि व्यवहारिकतामा पूर्व र वर्तमानमा मैले ठेक्को गरेर भन्न सक्छु केही पनि परिवर्तन नभएको देख्दाखेरि मैले सरकारलाई बारबार कन्फरेन्स यस्तो इन्टरभ्यूहरू मार्फत या प्रेस रिलीज मार्फत सरकारलाई आँखा खोल्ने काम गरेको छु र आँखा खोल्ने मान्छेलाई नै फेरि सरकारले विरोधी भन्ने जुन स्किममा पुरानो प्रथा छ तर विरोधी भन्दा पनि केही छैन आई एक्सेप्टेड हजुर हजुर र हजुरले भन्नु हुँदै थियो कि भूतपूर्व गभर्मेन्ट सरकार जुन थियो अनि अहिलेको जुन सरकार छ है त्यसमा तपाईँले भन्नुभयो नि कपी पेस्ट मात्रै देखिँदैछ भनेर है सही परिवर्तन हामीले देखेको छैनौँ भन्नुहुँदै थियो है हजुरलाई के लाग्छ हुन्छ नि कम्पेयर गर्नुपर्दाखेरि पहिलाको गभर्मेन्ट र अहिलेको गभर्मेन्टमा कसले राम्रो काम गर्नुहुँदैछ त अब कपी पेस्ट भने सकिगयो पहिलाको अरिजिनल भ्रष्टाचारी थियो भने अहिलेको भ्रष्टाचारी होइन भन्छ तर कपी पेस्ट हो अहिलेकोले पनि भ्रष्टाचार गरिरहेछ व्यवस्था एकदमै ल्याङफिङ भइरहेछ होइन गाउँ बस्तीको विकास केही पनि भइराखेको छैन विकास हुनुपर्ने सायद फाइलमा विकास हुँदै होला तर जुन देखिन्छ अनि बेरोजगार एकदमै बढेर गइरहेछ ड्रगको लत एकदमै बढिरहेछ रम्फूबाट सिक्किम पस्ने बित्तिकै हामी ठुल्ठुलो क्यासिनो र स्पाहरूको हामी होर्डिङ देख्छौँ ब्युटिफुल सिक्किमको होर्डिङहरू हामी मिस गर्छौँ होइन आज एमएलएहरूले सिएलसी बिएलसीको काम गरिरहनु भएको छ जनता थुपार्ने काम एमएलएले गर्नु परिरहेछ र एमएलएहरू गर्ने काम चाहिँ फेरि सिएलसी बिएलसीले गरिरहेछ र पञ्चायत र एमएलएहरू चाहिँ खालि जनता थुपार्ने र मिटिङमा जनता लाने अनि बिएलसी र सिएलसी चाहिँ फेरि उनीहरूको सहुलियत बाँड्ने कन्ट्र्याक्ट मिलाउने त्यसले गर्दाखेरि काममा वर्क डिभिजनमा पनि ठुलो कन्फ्युजन भइराखेको र मैले चाहिँ देख्दाखेरि चाहिँ सिक्किममा एउटा राम्रो राजनीतिक विकल्प जनताले खोजिराखेको र जुन परिवर्तनको चर्को नारा लगाएर आएको सरकारले पनि अन्तत गएर पुरानो सरकारदेखि एकै इन्च पनि पर गएर काम गर्न नसकेको हो पुरानो सरकारको कति बिलहरू पेमेन्ट नभएको बिलहरू पेमेन्ट गर्यो पुरानो सरकारले नसोचिकन कति गरेको प्रोजेक्टहरूलाई वर्तमान सरकारले त्यसलाई फुलफिल गर्ने काम गर्यो तर कसरी लोन लिएर ब्याङ्कबाट लोन लिएर डङ्किडङ कन्ट्र्याक्टरहरूको पेमेन्ट गर्यो त्यसमा कुनै सिक्किमले आफ्नो राजस्व बढाउने काम एक इन्ची पनि गरेको छैन होइन भारत सरकार र सिक्किम सरकारको बिचमा जुन ट्याक्सेसन डिभिजन हुन्छ त्यसमा लगभग 8,500 करोड जुन हामीले राजस्व पाउँछौँ त्यो जिएसटीबाट र त्यहाँबाट हाम्रो आबकारीबाट 2,500 करोड पैसा पाउँछौँ त्यहाँबाट त हाम्रो रेभेन्यू जेनेरेट गर्ने त डिपार्टमेन्ट पनि छैन हाम्रो सिक्किममा त्यसले गर्दाखेरि चाहिँ रेभेन्यू जेनेरेट गर्नु पऱ्यो बेरोजगारहरूको समस्या हल गर्नु पऱ्यो हाम्रो भाइ बहिनीले स्थायी नोकरी पाउनु पऱ्यो अनि ब्याकडोर एपोइन्टमेन्टबाट चाहिँ आज चाहिँ जुन प्रकारको एउटा अन्याय भइराखेको छ मैले अघि भने एउटा समूहलाई मनपर्ने समूहको आफन्तहरूलाई मात्रै चेपेर आज ब्याकडोर नोकरी दिँदैछ उनीहरूले पाउनुपर्छ भाइ बहिनीले नोकरी पाओस् तर एउटा ठुलो तब्का छोडिरहेछ र त्यो तब्काले पनि नोकरी पाउनु पऱ्यो अनि यत्रो पिएचडी इन्जिनियरिङहरू गरेर ठुल्ठुलो पढेर आउने भाइ बहिनीहरू पनि आज सिक्किममा फ्रस्ट्रेट भइराखेको हामी देख्छौँ सुन्छौँ उहाँहरूको लागि पनि सरकारको योजना हुनु पऱ्यो केवल हामी फेरि सरकार बनाउँछौँ हामी 29मा पनि सरकार बनाउँछौँ सरकार बनाउनुहोस् न 24, 29, 34 जहिले पनि बनाउनुहोस् तर सिक्किमे जनताको सरोकारलाई सरकारले एड्रेस गर्नुपर्छ जसमा सरकार चुकिरहेछ हजुर हजुर र हजुरको चाहिँ 2024मा जुन हाम्रो ठुलो इलेक्सन छ है त्यसमा के भूमिका रहनेछ त म कुनै राजनीतिक एउटा विकल्प
विकल्पको रूपमा म काहीँ न काहीँबाट आउने कोसिस गर्छु, तर यो जुन प्रकारको बिग्रेको व्यवस्था छ, पहिले यो व्यवस्थालाई म सिधा रूपमा सरकारलाई म एड्रेस गर्ने काम गर्ने, जहाँ सडक ठिक छैन, जहाँ हाम्रो स्वास्थ्यको प्रब्लम छ, जहाँ हाम्रो रोजगारको प्रब्लम छ, शिक्षाको प्रब्लम छ, त्यत्रो टुरिस्टहरू आउँछन् सिक्किममा, होइन, टुरिस्टहरू आउँदाखेरि जुन प्रकारको सिक्किमलाई फाइदा हुनुपर्ने त्यो फाइदा भइराखेको छैन, सिक्किमेहरूको सुरक्षाको कुरा छ, इनर लाइन पर्मिटको कुरा छ, इन्फ्लक्सको कुरा छ, 371F को पूर्ण सुरक्षाको मुद्दाहरू छ, यी तमाम मुद्दाहरूमा सरकारको कान खोल्ने, सरकारलाई जगाउने काम गर्ने, र सरकारले जति जाग्दैन र हामीले बोलिरहनु पर्दाखेरि हामीले जहाँबाट बोल्दाखेरि सिक्किमे जनताले सुख पाउँछ त्यो बोल्नेमा म अगाडि बढ्नेछु, र मैले आफै आएर बोल्नुपर्छ र म नै राजनीतिक विकल्पको रूपमा अगाडि आउनुपर्छ भने म त्यसको लागि पनि तयार गर्नेछु। पछि हट्नुहुन्न? म एकदम हट्दिनँ, किन म राजनीतिमा आइसकेँ, अब मेरो त रिटर्न ब्याक छैन, र मैले राजनीति बार बार भन्छु, जनताको लागि राजनीति गर्न आएको होइन, मलाई व्यक्तिगत कुनै प्रलोभन छैन, त्यसले गर्दाखेरि जनताको लागि राजनीति गर्न आउँदाखेरि भोलि हामीले कुनै पनि रिस्क, कुनै पनि हामीले भार उठाउनुपर्छ भने त्यो उठाउनु पनि म तयार छु। हजुर, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है, अनि जाँदा जाँदै हजुरलाई एउटा प्रश्न सोध्न मन पर्यो। अघि हजुरले भन्नुहुँदै थियो कि म कुनै पनि पोलिटिकल पार्टी जोइन गर्दिनँ भनेर हजुरले भन्नुहुँदै थियो है, अनि हजुरको फ्युचर प्लान्स भनौँ न, अगाडिको योजनाहरू चाहिँ के कसो छ है, अनि हाम्रो जनतालाई हजुर के भन्न चाहनुहुन्छ त? मैले अहिले राजनीतिक कुनै पार्टी, एक्जिस्टिङ पार्टीहरू जोइन गर्ने मैले सोचेको छुइनँ, किनभने जोइन गर्नुको लागि चाहिँ यो पार्टीहरू फ्यामिलीले चलाएको पार्टी हो, परिवारको पार्टीहरू हो, परिवारको पार्टीमा जहिले पनि त्यो पार्टीको मालिक, पार्टीको डिसिजन त्यो पार्टीको मुखियाले लिन्छ, जस्तै एसडिएफ पार्टीको जति नै जे भने पनि यो पार्टी पवन चामलिङको व्यक्तिगत पार्टी हो, उहाँको परिवारको पार्टी हो, अनि एसकेएम पार्टी श्री पिएस गोलेको व्यक्तिगत र उहाँको परिवारको पार्टी भएकोले गर्दाखेरि परिवारको पार्टीमा जहिले पनि नेताहरू उकुस मुकुस भइराखेको हुन्छ, उहाँहरूले बोल्नु पाउँदैनन्, बोल्दाखेरि उहाँहरू भोलि नै पार्टीबाट निष्कासन हुने, फेरि टिकट नपाउने या कुनै के हुने डरले गर्दाखेरि एउटा व्यक्ति र उहाँको परिवारको दबदबामा बसिरहनु पर्ने भएकोले गर्दाखेरि यस्तो व्यक्तिवादी पार्टीमा जानु चाहिँ आफ्नो अलिकति भएको सिप, अलिकति आफूले जनताप्रति काम गर्ने जोस पनि मार्नु हो, त्यसले गर्दाखेरि म यो परिवारले चलाउने पार्टीमा म जाँदिनँ, र अरू कुनै त्यस्तो राजनीतिक विकल्प बनिन्छ जहाँ सामूहिक नेतृत्वको कुरा आउँछ होइन, जस्तै भारतीय जनता पार्टी एउटा सामूहिक नेतृत्वको पार्टी हो, हामी टाढा भयौँ दिल्लीदेखि, हाम्रो कुराहरू सुनिएन र हामीले त्यहाँ दखल दिन सकेनौँ, हाम्रो कामहरू भएन, त्यसले गर्दाखेरि अझै एउटा मजबुत सरकार भोलि बनिन सक्यो भने त्यो सरकारले केन्द्र सरकारसँग वान टु वान बात गरेर काम गर्नुपर्ने, हामीले त्यो भ्याक्युम देख्यौँ, हुनसक्छ हामी त्यो भ्याक्युमलाई फुलफिल गर्नुको लागि सामूहिक तौरमा भोलि हामी काहीँ न काहीँ राजनीतिक विकल्प भएर पनि आउन सक्छौँ, तर अहिलेको परिवारवादले चलाएको र परिवारवादी पार्टीमा लाग्नु चाहिँ युवा पिँढीको लागि र राजनीतिमा अलिकति महत्त्वाकाङ्क्षा, अलिकति जोस जाँगर र नयाँ कार्यक्रम भएका व्यक्तिहरूको लागि चाहिँ त्यहाँ आफ्नो जोस जाँगर मार्नु भयो, त नेताले जे भन्छ त्यही यस भन्नु पऱ्यो, नेताले कालोलाई सेतो भन्यो भने सेतै भन्नु पऱ्यो, सेतोलाई रातो भन्यो रातै भन्नु पऱ्यो, त्यहाँनिर कुनै पनि प्रतिभाले, कुनै पनि बुद्धिमानी मान्छेले त्यहाँनिर गएर आफ्नो बुद्धि, आफ्नो अनुभव सेयर गर्न चाहिँ सक्दैन, यहाँ चाहिँ बस इज अलवेज राइट भन्ने कुरा, र त्यस्तो पार्टीमा म जाँदिनँ। र थ्याङ्क यू भन्न चाहन्छु हजुरलाई है, हजुरले हजुरको भ्यालुएबल टाइम निकालेर मेरो सोमा आइदिनु भयो, र हजुर उहाँ हुनुहुन्थ्यो डिबी चौहान ज्यू, र आउँदो दिनहरूमा पनि हामी महान महान व्यक्तित्वहरूसँग कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी। थ्याङ्क यू हजुरलाई, नमस्कार।